आजको यस भिडियोमा भने भोलि हुन गएको BBS फर्स्ट इयरको बिजनेस इङ्ग्लिसको एक्जामिनेसनलाई मध्यनजर राख्दै प्रेस रिलिज कसरी तयार पारिन्छ भन्ने बारेमा डिस्कस गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो सुरुमा हामी प्रेस रिलिज भनेको के हो त्यो थोरै डेफिनेसन जानौँ। अ प्रेस रिलिज इज एन अफिसियल स्टेटमेन्ट इस्युड टु न्युज आउटलेट गिभिङ इन्फर्मेसन अबाउट न्यू म्याटर रिगार्डिङ यर कम्पनी। है त तपाईँको कुनै पनि कम्पनीको नयाँ विषयवस्तुको बारेमा इन्फर्मेसन दिनको लागि तयार पारिएको अफिसियल स्टेटमेन्ट के हो त भन्दाखेरिमा प्रेस रिलिज हो है त। सो यसको स्ट्रक्चर जान्न जरुरी छ है त। सुरुमा स्ट्रक्चर हामीले प्रेस रिलिजको स्ट्रक्चर चाहिँ जान्न जरुरी छ। स्ट्रक्चरमा हामीले के कुराहरू इन्क्लुड गर्नुपर्छ त भन्दाखेरि हेड, बडी र टेल भन्ने हुन्छ है त। हेडमा कस्तो कुरा इन्क्लुड गर्नुपर्ने हुन्छ त भन्दाखेरिमा दिस इन्क्लुड सम डिटेल द्याट आइडेन्टिफाई द अर्गनाइजेसन सेन्डिङ द प्रेस रिलिज, प्रोभाइड इट्स कन्ट्याक्ट एड्रेस एन्ड स्पेसिफिक द नेचर अफ द प्रेस रिलिज। तपाईँले कस्तो खालको कस्तो प्रकृतिको प्रेस रिलिज बनाउँदै हुनुहुन्छ भन्ने बारेमा टक्क हेडमा चाहिँ उल्लेख भएको हुनुपर्छ है त। डेट, त्यस्तै गरेर अर्गनाइजेसन हैन, त्यो कुरा चाहिँ कन्ट्याक्ट एड्रेस, स्पेसिफिक नेचर कि अब प्रेस रिलिजको तपाईँले नेचर, यो त न्युज हो नि त एक प्रकारको हैन, न्युज जस्तो गराउने हो नि त। सो तपाईँले पत्रिकाहरूमा नि हेर्नुहुन्छ होला नि त प्रेस रिलिज हो। एक्ज्याक्टली हेडमा चाहिँ के लेख्नु पर्यो त भन्दाखेरिमा डिटेल इन्फर्मेसन दिनु पर्यो कि केसको बारेमा चाहिँ तपाईँले लेख्दै हुनुहुन्छ, त्यसको नेचर, प्रकृति चाहिँ बारेमा चाहिँ फर्स्ट पार्टमा चाहिँ हुनु पर्यो। त्यसपछि बडी पार्टमा दिस इज द मेन पार्ट अफ द रिलिज अबाउट इट्स कन्भे द म्यासेज। अब तपाईँले यहाँनिर चाहिँ मेन कुरा लेख्नु पर्यो र म्यासेज कसरी कन्भे गर्ने हैन, त्यसको बारेमा चाहिँ बडी पार्टमा उल्लेख गरेको हुनुपर्छ। लास्टमा टेलमा इट इज द एन्डिङ पार्ट अफ द प्रेस रिलिज। यो टेल भनेको प्रेस रिलिजको एन्डिङ पार्ट हो। त्यसपछि हामीले एन्डिङ चाहिँ तीनवटा ह्याज साइन युज गरेर हामीले इन गर्न सक्छौँ है त। अब स्ट्रक्चर चाहिँ एकदमै ध्यान दिनुपर्छ है त। प्रेस रिलिज लेख्दाखेरिमा स्ट्रक्चर चाहिँ यो स्ट्रक्चरलाई हामीले फलो गर्नुपर्ने हुन्छ। सुरुमा हामीले लोगो बनाए पनि भयो, हामीले यहाँ लोगो भनेर लेख्छौँ। त्यसको लेफ्ट साइडतिर नेम र एड्रेस लेख्छौँ भने राइट साइडतिर ठुलो अक्षरमा प्रेस रिलिज, अनि यहाँ डेट, इस्यु भएको डेट हैन। डेट त अब त्यो म्याटर हुने कुरा भएन, डेट जति लेख्दा पनि भयो। र टपिक र टाइटल चाहिँ क्लियरली मेन्सन हुनु पर्यो हैन। टपिक र टाइटलको आधारमै चाहिँ हामीले हेड, बडी र टेल पार्टलाई चाहिँ के गर्नुपर्ने हुन्छ, एक्सप्लेन गर्नुपर्ने हुन्छ। अब हामीले एउटा सानो स्याम्पल लिएका छौँ, त्यसरी चाहिँ हामीले यसलाई अझ विस्तृत रूपमा बुझौँ है त। सो यहाँ केसको बारेमा छ त भन्दाखेरिमा राइट अ प्रेस रिलिज अबाउट क्यान्सिलेसन अफ द माउन्टेन फ्लाइट। माउन्टेन फ्लाइटलाई चाहिँ क्यान्सिल गर्नुपर्ने भयो अरे, अनि त्यसको बारेमा हामीले चाहिँ के गर्नु पर्यो, प्रेस रिलिज तयार पार्नु पर्यो। त्यसको लागि त यो स्ट्रक्चर अगाडि जान्नु पर्यो नि त। 5 मार्क्समा आयो भने 1 मार्क्स त दिइहाल्यो नि त। यति स्ट्रक्चर मात्रै मिलायो भने पनि 1 मार्क्स आउँछ कि 5 मार्क्समा सोध्यो भने। 10 मार्क्समा सोध्यो भने 2 मार्क्स जति, 1.5 मार्क्स 2 मार्क्स दिइहाल्छ कि। त्यही भएर स्ट्रक्चरलाई चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ है त। सुरुमा हामीले लोगो लेख्ने, राइट साइडतिर एड्रेस र नेम भनेका छौँ। सो यति एयरलाइन्स भनेको नाम भयो। अब क्यान्सिलेसन भने त माउन्टेन फ्लाइट क्यान्सिलेसन भयो नि त हैन। अब तपाईँले यहाँ यति एयरलाइन्स नै लेख्नुपर्छ भन्ने छैन, जुनसुकै एयरलाइन्सको नाम लेखे पनि भयो। र काठमाडौँ नेपाल भनेर एड्रेस लेख्यौँ। यता सुरुमा हामीले प्रेस रिलिज लेख्नु पर्यो ठुलो अक्षरमा, अनि डेट हैन, डेट लेख्ने। त्यसपछि क्यान्सिलेसन अफ द माउन्टेन फ्लाइट भनेर हामीले टपिक लेख्यौँ। अनि त्यसपछि सुरुवात गर्ने लेफ्ट साइडबाट टक्क है त। सुरुमा हेडको पार्टै हो। हेडको पार्टमा के लेख्यौँ त भन्दाखेरिमा यति एयरलाइन्स इन्फर्म अल आवर ट्राभलिङ पब्लिक्स द्याट आवर मन्डे 17/6/2080 शेड्युल हेज बिन नेगेटिभली इम्प्याक्ट बाई वेदर रिलेटेड क्लोजर एट एभरेस्ट एन्ड अन्नपूर्ण बेस क्याम्प। अब यो चाहिँ त्यहाँ भएका पब्लिक्सहरूलाई दिया हो नि त इन्फर्मेसन। यति एयरलाइन्सले न्युज लेखेर हैन, त्यो चाहिँ पोस्ट गरे हो नि त। सो त्यसले के इन्फर्म गर्यो त भन्दाखेरिमा सेड्युललाई चाहिँ नेगेटिभली, वेदरले गर्दाखेरिमा, मौसमले गर्दाखेरिमा नेगेटिभली इम्प्याक्ट परेको कारणले गर्दाखेरिमा सेड्युलमा के आयो त भन्दाखेरिमा चेन्ज आयो। त्यो कुरा हामीले फर्स्ट पार्टमा क्लियरली मेन्सन गर्नुपर्ने हुन्छ है त। त्यसपछि अनफर्चुनेटली द फ्लाइट टु एभरेस्ट बेस क्याम्प एन्ड अन्नपूर्ण बेस क्याम्प वर क्लोज सर्भल टाइम्स स्टडी ड्यू टु थन्डरस्टर्म, लाइटिङ एन्ड पोर भिजिबिलिटी। के को कारणले त भन्दाखेरिमा फ्लाइट चाहिँ द फ्लाइट टु एभरेस्ट बेस क्याम्प एन्ड अन्नपूर्ण बेस क्याम्प वर क्लोज्ड हैन, बन्द भयो केही समयको लागि। के कारणले भन्दाखेरिमा हिजो भएको थन्डरस्टर्म, आँधीबेहरी, लाइटिङ हैन, र त्यो नदेखिएको कारणले गर्दाखेरिमा के मौसम क्लियर नभएको कारणले गर्दाखेरिमा के भयो त भन्दाखेरिमा क्लोज भयो भन्ने कुरा यसरी हामीले मेन्सन गर्ने। त्यस्तै गरेर हामीले 6-7वटा प्याराग्राफमा लेख्दा पनि हुन्छ, सानो सानो गराएर है त। So as the weather of today in this region
इज यो हामीले बडी पार्ट लेखिरहेछौँ है। यो टाइटल भयो, यो बडी पार्ट भयो, अनि यो लास्टमा हाम्रो के हो त भन्दाखेरि हो इन्डिङ है त। तीनवटा एज दिएर इन्डिङ गर्ने। सो एज द वेदर अफ टुडे in this region is similar to that of yesterday, we would like to inform all our customers that all the scheduled mountain fly up today has been cancelled भनेर यसरी लेख्यौँ। त्यसपछि सो वी आर रियली सरी फर द इन्कन्भिनियन्स क्रिएटेड, यो हाम्रो असक्षम छौँ त्यसको लागि हामी सरी माग्न चाहन्छौँ भनेर लेख्यौँ। त्यसपछि हामीले तीनवटा याज दिएर के गर्ने त भन्दाखेरिमा क्लोज गर्ने। सो फर फर्दर इन्फर्मेसन प्लिज कन्ट्याक्ट भनेर मिस्टर थापा सिइओलाई हामीले यसरी प्रेस रिलिज तयार पार्न सक्छौँ है त। अब दानादान भिडियो चाहिँ हामीले बनाइरहेका छौँ। यो च्यानलमा रहिरहनुको लागि च्यानललाई सब्सक्राइब गर्नु होला, सेकेन्ड इयरमा पनि काम लाग्नेवाला छ। सो भोलिको लागि बेस्ट अफ लक है त। थ्याङ्क यू।